नमस्कार साथीहरू, लोकसेवा अल च्यानलमा यहाँहरूलाई स्वागत छ। राष्ट्रिय वाणिज्य बैंक लेभल 4 र 5 तयारीको लागि नयाँ भिडियो लिएर आएका छौँ। यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला। प्रश्न नम्बर 1, नेपाल राष्ट्र बैंकको काम, कर्तव्य र अधिकारहरू के कस्ता हुन सक्दछन्? उल्लेख गर्नुहोस्। नेपाल राष्ट्र बैंकको ऐन 2058 को परिच्छेद 2 को दफा 5 मा उल्लेख भए बमोजिम नेपाल राष्ट्र बैंकको काम, कर्तव्य र अधिकारहरू देखाए बमोजिम छन्। 1. बैंक नोट तथा सिक्का निष्कासन गर्ने। 2. मूल्य स्थिरता कायम गर्न आवश्यक मौद्रिक नीति तर्जुमा गर्ने र सो नीति कार्यान्वयन गराउने। 3. विदेशी विनिमय नीति निर्माण गर्ने तथा सो नीति कार्यान्वयन गराउने। 4. विनिमय दर पद्धति निर्धारण गर्ने। 5. विदेशी विनिमय सञ्चितको व्यवस्थापन र सञ्चालन गर्ने। 6. वाणिज्य बैंक तथा वित्तीय संस्थालाई बैंकिङ तथा वित्तीय कारोबार गर्न इजाजत पत्र जारी गर्ने। त्यस्तो कारोबारको सम्बन्धमा नियमन, निरीक्षण, सुपरिवेक्षण तथा अनुगमन गर्ने। नेपाल सरकारको बैंकर, सल्लाहकार तथा वित्तीय एजेन्टको कार्य गर्ने। वाणिज्य बैंक तथा वित्तीय संस्थाको बैंक तथा अन्तिम ऋणदाताको रूपमा कार्य गर्ने। भुक्तानी फचौट, क्लियरिङ तथा हिसाब मिलान सेटलमेन्ट पद्धतिको तथा प्रवर्धन गर्ने। सो कार्यलाई नियमन गर्ने र एसएन बमोजिम बैंकको उद्देश्य हासिल गर्नको निमित्त बैंकले गर्नुपर्ने अन्य आवश्यक कार्यहरू कार्यान्वयन गराउने। यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला। थप भिडियोहरूका लागि सब्स्क्राइब गर्न नभुल्नुहोला। हामीले हरेक दिन नयाँ भिडियो राख्नेछौँ, त्यसका लागि यस च्यानललाई सब्स्क्राइब